नमस्ते। अहिले अन्तर्राष्ट्रियमा एउटा अनौठो, अब मैले त मेरो भाषामा भन्छ भने एउटा प्रहसनले निकै ठुलो चर्चा पाएको छ। क्यानाडा र इन्डिया बीचको सम्बन्ध, बिग्रतो सम्बन्ध। अब यसको थालनीको मात्रै मैले कुरा पहिले गर्छु। जुन 18 का दिन इन्डियाबाट भागेर गएका एकजना सिख हरदीप निज्जर नाम गरेका एकजना क्यानेडियन नागरिकता लिएका एकजना सिखको हत्या भयो। उनी स्वतन्त्र खालिस्तानका एउटा अभियन्ता थिए र त्यो हत्यालाई लिएर इन्डियाको संलग्नता छ भन्ने कुरा G20 को दिल्लीको बैठकमै क्यानाडाको प्रधानमन्त्रीले उठाएका रहेछन् र अमेरिकाले पनि चासो राख्यो, पश्चिमाहरू केही देशले उठाए। अब त्यो आन्तरिक प्रक्रिया कसले कसका कुरा कति सुन्यो सुनेन, इन्डियनहरूले अस्वीकार गरे। त्यही दौरानमा के भयो भन्छ भने यो सेप्टेम्बर 19, आजभन्दा 4-5-6 दिन अगाडि क्यानाडाले आफ्नो देशमा रहेको प्रमुखलाई देशबाट निकाला गरिदियो। हैन, उसकै योजना हो भन्ने आरोप लगाएर चाहिँ तपाईको देश निकाला गरिदियो। यद्यपि त्यो आरोपमा उसले किटान गरेर भन्न सकेको छैन। अब हुन सक्ने सम्भावना छ भनेर भनेको छ, हैन, र सम्भावनाको आधारमा उसले चाहिँ निष्कासित गरिदियो र त्यसको प्रतिक्रिया स्वरूप इन्डियाले पनि एउटा कूटनीतिज्ञ चाहिँ दिल्लीबाट निष्कासित गर्यो। र यो बढ्दै बढ्दै कहाँसम्म पुग्यो भन्छ भने अमेरिकाले सुरुमा अलिकति नरम आवाजमा इन्डियाको आलोचना गर्यो। हामीलाई यसमा गहिरो चासो छ, बेलायतले पनि त्यही भन्यो, अस्ट्रेलियाले पनि त्यही भन्यो र पछिल्लो दोस्रो पटकमा अमेरिकाका सुरक्षा सल्लाहकार सुलेभानले अब यो प्रक्रियाबाट इन्डियाले विशेष सहुलियत पाउँदैन, त्यो छानबिन गर्नुपर्छ भनेर अलिकति कठोर शब्दमा चाहिँ तपाईको बोले र इन्डियालाई पश्चिमाहरू मिलेर, पश्चिमा भन्नाले मैले एङ्ग्लो सेक्सन ग्रुपलाई विशेष गरेर भन्छु, किन भन्छ भने अहिले युरोपियनहरू यो मुद्दामा बोलेका छैनन्। जस्तो बेलायत भयो, अमेरिका भयो, क्यानाडा भयो र अस्ट्रेलियासम्म यो कुरो गएको छ, हैन, न्युजिल्यान्ड चाहिँ बोलेको देखिन्न। अब यिनीहरूले इन्डियालाई यो मुद्दालाई आधार बनाएर अब चाहिँ घाँटी कस्न सुरु गरेको देखिन्छ। अब यसको कारणहरूको विषयमा म अलिकति विस्तृत रूपमा अलिकति पछाडि भन्नुला। यसको जवाबमा इन्डियाले पनि अलिकति कडा शब्द प्रयोग गर्यो, हैन, त्यो आवेशमा आएर गर्यो वा आफ्नो औकात नबुझेर गर्यो, हैन, त्यो छुट्टै बहसको कुरा हो। तर उसले के भनिदियो भन्छ भने क्यानाडा आतंकवादको अड्डा हो, हैन, आतंकवादको गुँड हो। किन भन्छ भने अहिले जो खालिस्तान चाहिँ आन्दोलनका समर्थक छन् मुख्य गरी क्यानाडामा केन्द्रित छन्, त्यसपछि बेलायत र अस्ट्रेलिया, केही अमेरिकामा छन्। यी 4 देशले त्यो खालिस्तानी आन्दोलन सङ्गठित गरिरहेका छन् र यही आन्दोलनबाट पश्चिमाहरूले इन्दिरा गान्धीको हत्या गरेका थिए, हैन। खालिस्तान आन्दोलन उठाए, जस्तो भिन्ड्रावालेको चाहिँ हत्या भएपछि त्यसकै बदलामा चाहिँ सिख अङ्गरक्षकले इन्दिरा गान्धीको हत्या गरेका थिए। त्यो बेला सोभियत सङ्घ र इन्डियाका बीचको जो सम्बन्ध हो, त्यहाँ एउटा सन्धि भएको थियो, 20 वर्षीय सन्धि, शान्ति सहमति सन्धि। त्यसबाट अलग नभएको अथवा इन्डियाको सत्ता चाहिँ परिवर्तन गराउने उद्देश्यले इन्दिरा गान्धीको उनीहरूले हत्या गरेका थिए। हत्या पश्चिमाहरूले नै गराएका थिए सिखलाई प्रयोग गरेर। र क्यानाडा त त्यसपछि 1987 देखि सिखहरूको मुख्य अड्डै बनेको छ। 87 देखि त्यो इन्दिराको हत्याबाट चाहिँ मुख्य अड्डा नै क्यानाडा बनेको छ। अब क्यानाडा आतंकवादको गुँड हो भनेर इन्डियाले भन्यो। अब यो भनाइले के दिन्छ भने अब भाषा प्रयोग हेर्ने हो भने यो एउटा सङ्गीन मोडमा पुगेको छ, एकदमै गम्भीर। किन एउटा देशले क्यानाडालाई आतंकवादको गुण हो भनिदिइसकेपछि त्यो शत्रु राष्ट्र हो भनेको हो त्यो इन्डियाले, हैन। अब क्यानाडाले त्यही गर्यो, कूटनीतिज्ञ निकालेर चाहिँ रको प्रमुख नै तपाईको निकालिदियो उसले। अब यो हेर्दा के देखिन्छ भन्छ भने मलाई जस्तो इन्डियनहरूको चरित्र, पश्चिमाहरूको घेराबन्दी, उनको देश नै एउटा गुलामीको लामो प्रक्रियाबाट गुज्रिरहेको र अहिले पनि अब नेपाल भन्दा चाहिँ सन्धि सम्झौता र त्यो राज्यको सबै मेकानिजमको कोणबाट नेपाल भन्दा पनि नराम्रोसँग गाँजिएको देश हो इन्डिया। र त्यसमा पनि पछिल्लो कालमा जस्तो युक्रेन द्वन्द्वपछि पश्चिमाहरूले बिस्तारै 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 आफ्नो नजिकमा लगेको र धेरै हदसम्म एउटा सुरक्षा सम्झौतामा बाँध्न सफल भइसकेको देश हो इन्डिया। इन्डिया अहिले पश्चिमाहरूको चक्रव्यूह भन्दा
बाहिर आउन सक्ने हालतमा छैन। चाहे सुरक्षा सम्झौता हेर्नुहोस्, चाहे इन्डो पेसिफिक भन्नुहोस् चीनको विरोधको नाममा, चाहे क्वाड भन्नुहोस्, अथवा चाहिँ तपाईँको अब ब्रिक्स र साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा अमेरिकाले उसलाई चाहिँ गलत ढङ्गले भूमिका खेल्न पनि सफल भइसकेको अवस्था हेर्नुहोस्। सबैतिरबाट एकदम तीव्र रूपमा चाहिँ तपाईँको पश्चिम ओरिएन्टेड छ इन्डिया। त अब यो इन्डियाले यत्रो जोखिम मोलेर भन्नुहोस्, जस्तो क्यानाडालाई आतङ्कवादको गुट भन्ने नाम दिने, अथवा त्योभन्दा पनि रहकै चाहिँ प्लानिङमा, क्यानाडा स्थित रहकै प्लानिङमा त्यो सिखको हत्या भयो भन्ने कुरासम्म मलाई चाहिँ पत्या लाग्दैन। इन्डियाको औकात र स्तर हेर्दा मलाई चाहिँ त्यो पत्या लाग्दैन। किन भन्छ भने यसको चाहिँ विरोध अन्यत्र कतै छ, पश्चिमाहरूसँग चाहिँ यसको विरोध केन्द्रित अन्यत्र कतै छ। किन उसले त मैले भने 87 देखि चाहिँ क्यानाडाले खालिस्तान चाहिँ आन्दोलन चलाउँदै आएको छ हैन। तर त्यही क्यानाडासँग यसको सम्बन्ध दिन प्रतिदिन झन्झन सुमधुर हुँदै गएको हो, नगएको होइन हैन। अब सामान्यतः विरोध गर्ने, अब यो गतिविधिलाई कन्ट्रोल गर भन्ने बाहेक इन्डियाले कहिले पनि भनेको थिएन। तर चाहिँ क्यानाडाको प्रधानमन्त्रीको जुन दाबी छ र त्यसमा चाहिँ अब इन्डियालाई चाहिँ घाँटी समात्न सकिन्छ भन्ने एउटा आत्मविश्वास सहित अमेरिकाले पनि जो छुट दिन सकिँदैन भनेर चाहिँ जो बोल्यो नि, यसले के सङ्केत पाइन्छ भन्छ भने सिधै त होइन, तर अप्रत्यक्ष रूपमा त लाग्ने नै भए कसैलाई पुस गरेर वा इन्डियन सत्ता अन्तर्गतको कुनै मान्छेलाई प्रयोग गरेर एउटा डिजाइन चाहिँ पश्चिमाहरूले गर्ने, इन्डियालाई याक्नको निम्ति, इन्डियालाई समात्नको निम्ति यो हत्याको डिजाइन पश्चिमाहरूले गर्ने, तर त्यसमा इन्डियन कित्ताको मान्छे प्रयोग हुने त्यो सम्भावना प्रबल छ। मैले त्यो सम्भावना देख्छु हैन। किन त्यो घुसपेट त व्यापक छ। अब इन्डियाको त आन्ध्रा भुडी भित्रै उनीहरू पसेका छन्। त्यसकारणले पसेका मात्रै होइनन् कि उनीहरूको चाहिँ जस्तो सेनाको तहमा, कर्मचारीको तहको एकदम माथिल्लो तहमा पेशेवर रूपमा चाहिँ अमेरिकन युरोपियनको निम्ति काम गर्ने मान्छेहरू, सिआईको निम्ति काम गर्ने मान्छेहरू छ्याप्ती छन् हैन। पुरै इन्डिया उनीहरूले चलाइरहेको स्थिति छ। त्यो बेलामा अझ क्यानाडामा भएको इन्डियन संयन्त्र, चाहे रहेको होस् चाहे दूतावासको नेटवर्क होस्, त्यो चाहिँ उनीहरूले किन्न सक्दैनन् भन्ने कुरा होइन। डिजाइन उनले बनाउने, जस्तो दरबार हत्याकाण्ड भयो नि, डिजाइन उनले गराउने, प्रयोग गर्ने अरू पात्रहरू हैन, जो आफूसँग सिधै हैन सम्पर्कमा रहेको नदेखिने पात्रहरू प्रयोग गर्ने। यो ढङ्गले डिजाइन पश्चिमाहरूले नै गरेको र प्रयोग चाहिँ इन्डियन सर्कल भएको म चाहिँ त्यस्तो बुझ्छु सामान्य। यो दुवैतिरको हेर्दा हैन, जस्तो इन्डियन आक्रोश हेर्दाखेरि त्यो उसको सिधै त्यहाँ संलग्नता देखिँदैन। किन त्यो आक्रोशले पनि भोलि किन आक्रोश व्यक्त गर्दाखेरि त्यसको सामना गर्नु सक्यो, भोलि पुष्टि भयो भने त इन्डिया त फस्छ हैन। तर इन्डिया एकदमै आक्रोशित देखिन्छ, इन्डियन सत्ताले आक्रोशित देखिन्छ। त्यही हेर्दाखेरि प्रत्यक्ष चाहिँ योजना यिनको नभएको हैन, त्यसबाट देखिन्छ। तर पश्चिमाहरूको हुन सक्ने भनेर जसरी चाहिँ एकदम बलियोसँग च्यापेर इन्डियालाई छोड्दै नचढ्ने जो मुड देखाए, त्यसले के बुझिन्छ भने इन्डियन सर्कल प्रयोग भएको छ। प्लानिङ चाहिँ पश्चिमाहरूको हो, तर उनको सीधा संलग्नता भोलि देखिँदैन। अब छानबिन गर्दाखेरि उनको संलग्नता देखिँदैन, त्यहाँ इन्डिया नै देखिन्छ हैन। अब त्यसरी इन्डियालाई चाहिँ याक्ने हिसाबले उनीहरू आएको चाहिँ मैले देख्छु हैन। यो घटनाको प्रकृति हेर्दा यो पछिल्लो काल हेर्ने हो भने इन्डियाभित्रको यस्ता चाहिँ मामिलामा पश्चिमाहरूले धेरै ठाउँमा हात हालिसकेका छ। जस्तो खालिस्तान यो पछिल्लो कालमा आयो, पुरानो केस हो। मणिपुरमा यो 2-4 दिन अगाडिदेखि फेरि आगो बल्न सुरु गरेको छ, फेरि मुठभेड सुरु भएको छ र त्यहाँ पुलिस चौकीमाथि आक्रमण गर्ने एउटा चाहिँ लहर सुरु भएको छ र मणिपुरमा अलग देशको चाहिँ नारा पनि उठिसकेको छ। मणिपुरलाई इन्डियाबाट अलग गर्ने नारा पनि उठिसकेको छ। पश्चिमाहरू त्यहाँ कहाँ खेल्न सफल भयो भन्छ भने झन्नै आधा जनसङ्ख्या, झन्नै आधा 50 को वरिपरि जनसङ्ख्या क्रिस्चियनिटी छ हैन। जस्तो मेघालयमा त्यही समस्या छ, मिजोरममा त्यही छ, मणिपुरमा त्यही छ। पश्चिमाहरू यो समाते अहिले, यो समातिसकेपछि अब इन्डियालाई सधैँभरि चाहिँ तपाईँको घाँटी अठ्याउने हैन तपाईँको आधारमा उनले हात हालिरहेछन्। अब खालिस्तान एउटा त्यही केस भयो। त्यस्तो काश्मीरको मुद्दा त्यही हो। जस्तो उनीहरूको एउटा रणनीति के देखिन्छ भन्छ भने जस्तो धेरै देशमा त्यो रणनीति अपनाछन्। मैले आज क्यानाडाको प्रसङ्ग छ, इन्डियाको मात्रै कुरा गर्छु। जस्तो उनले काश्मीरमा पनि त्यही गरे। 1948 मा जनमत सङ्ग्रह गराए राष्ट्रसङ्घमा। जनमत सङ्ग्रहबाट काश्मीरमा जे फैसला हुन्छ
त्यही फैसलाअनुसार काश्मीरको भाग्य चाहिँ तय गर्ने, भविष्य तय गर्ने भने जुन बेलासम्म उनीहरू इन्डियन अमेरिकन चाहिँ हातबाट खेले त्यो बेलासम्म काश्मीरको मुद्दा उठेन। जुन बेला उनले खेलाउन सक्दैनन् त्यो बेला काश्मीरको मुद्दा उछाल्छन्। जस्तो शीत युद्धकालभरि विशेष गरिकन 71 मा इन्डिया र सोभियत सङ्घका बीचमा 20 गते चाहिँ सन्धि भएपछि व्यापक रूपमा उठ्यो यो कुरा। काश्मीरमा जनमत सङ्ग्रह, काश्मीरमा जनमत सङ्ग्रह रुसले रोक्यो हैन। तर सोभियत सङ्घको विघटन भएपछि 91 मा जब इन्डियन सत्ता चाहिँ अमेरिकन चाहिँ शरणमा गयो, अमेरिकन काखमा पुग्यो, त्यसपछि काश्मीरको आवाज बन्द भयो, पश्चिमाहरूले बन्द गरे। र पछिल्लो अहिले कालमा जस्तो युक्रेन द्वन्द्वपछि, विशेष युक्रेन द्वन्द्वपछि र अहिले इन्डियाको जो दोहोरो चरित्र छ नि हैन, त्यो चाहिँ अलिकति तुलनात्मक रूपमा न्याय अन्याय गलत उचित हैन कसैको पक्षमा नभइयो पनि एउटा धारणा त हुन्छ नि, न चाहिँ रुस न चाहिँ पश्चिमा हैन, कतै पनि खुल्न नचाहने, सबैतिर सम्पर्क राखेको नाममा फाइदा उठाउने, जतातिर पनि फाइदा उठाउने र बेसिकल्ली चाहिँ आधारभूत रूपमा चीनका विरुद्धमा जो मिल्न सकिन्छ मिल्ने। जस्तो अमेरिकासँग धेरै सन्धि सम्झौता उसले गरेको छ सुरक्षाको कोणबाट। अब यो प्रवृत्ति चाहिँ तपाईको बढ्दै गइसकेपछि युक्रेन द्वन्द्वपछि इन्डियाको जो अस्पष्टता हो नि, यो अस्पष्टतामा कुनै चाहिँ स्पष्टता आउने लक्षण नदेखिएपछि पश्चिमाहरूले गएको 2 महिना यता इन्डियालाई एकदमै ठुलो हमला गर्न सुरु गरेका छन्। म 2-4वटा उदाहरण दिन्छु। एउटा अहिले खालिस्तानको त्यो पछिल्लो कडी हो। जस्तो एउटा के हुन्छ भने मणिपुरको घटना उठ्यो हैन। मणिपुरमा चाहिँ तपाईको घटना, त्यहाँ चाहिँ आगजनी तोडफोड र एउटा महिलाको हत्या हुने बित्तिकै जो विद्रोह भयो, त्यहाँ महिलाहरूको हत्या हुने बित्तिकै अमेरिकन राजदूतले बोले हामी यसको मध्यस्थता गरेर निकास दिन तयार छौँ भनेर इन्डिया स्थित राजदूत बोले। त्यसपछि बेलायतको एङ्ग्लिकन चर्च, जो बेलायतको सबभन्दा ठुलो चर्च हो, त्यसले चाहिँ आपत्ति जनाएर यो क्रिस्चियन समुदायमाथिको हमला हो, हामी यसबाट चाहिँ बेसरकार भएर बस्न सक्दैनौँ भनी बोल्यो हैन। अनि चाहिँ तपाईको युरोपियन युनियनको पार्लियामेन्टमा यो प्रस्ताव पारित भयो इन्डियाको विरुद्धमा, सबै एकजुट भएर त्यहाँ हात हाले। अहिले चाहिँ मणिपुर अब इन्डियाको हातबाट बाहिर गइसकेको छ हैन। एउटा म सिलसिला घटना देखाउँछु। अब हिन्दू मुस्लिमको नाममा उनीहरू धेरै पहिलेदेखि खेल्दै आएको हो। हिन्दू मुस्लिमको नाममा, मानव अधिकारको नाममा पछिल्लो कालमा उनले झन्झन चर्काउँदै गएका छन्। तेस्रो यो लक्षण, जस्तो यो अहिलेको खालिस्तानको लक्षण कहाँ देखिएको थियो भन्छ भने त्यो भित्रको उल्लेख्ने कारण केही पनि देखिँदैन, बुझिँदैन। उनले मानव अधिकार र चाहिँ माइनोरिटीको अधिकारका मुद्दाहरू उठाउँछन् भित्र वार्ता गर्दाखेरि इन्डियनसँग। बेलायत र क्यानाडाले इन्डियासँग तय भएको हैन फ्री ट्रेड स्वतन्त्र व्यापारको निम्ति जो वार्ता, त्यो स्वतन्त्र व्यापारको सम्झौताको निम्ति दुई देशहरूसँग अलग अलग जो वार्ताको मिति तय भएको थियो, ती देशले इन्डियासँग वार्ता रद्द गर्दै स्थगित गर्दै। क्यानाडाले पनि स्थगित गर्यो, बेलायतले पनि स्थगित गर्यो। त्यो अर्को दबाब थियो हैन। जस्तो इन्डियासँग फ्री ट्रेडको व्यापार सम्झौतै नगर्ने भन्ने दबाब दिइसकेपछि इन्डिया अर्को चाहिँ तपाईको अप्ठ्यारोमा परेको थियो। यो भर्खरैको घटना, यो चाहिँ 1 महिना पनि भएको छैन। यस्ता हतियारहरू उनले काश्मीरमा पनि प्रयोग गरे पछिल्लो कालमा। जस्तो काश्मीरमा जनमतसँगको कुरो त गरेका छैनन्, तर पोर के भयो भन्छ भने पाकिस्तान स्थित अमेरिकन राजदूत पहिलो धेरै लामो समयपछि, मलाई लाग्छ 30-35 वर्षपछि पाकिस्तान स्थित अमेरिकन राजदूत पाकिस्तानले अधिग्रहण गरेको काश्मीर इलाकामा गए। त्यो इन्डियाले दिएको चुनौती थियो हैन। हाम्रो काम गर्छस् कि गर्दैनस्, नत्र भने हामी मान्यता दिन्छौँ भने हो। जस्तो पाकिस्तानले त काश्मीरको एउटा भाग अधिग्रहण गरेको छ, एउटा भाग इन्डियाले गरेको छ हैन। अब त्यसमा इन्डियाले आपत्ति जनाएको थियो पोर, किन इन्डियाले हाम्रो हो भन्छ। त्यसकारणले गर्दाखेरि अब त्यहाँ चाहिँ अमेरिकाको राजदूत पाकिस्तान अधिकृत काश्मीरमा जाने भनेको त त्यसलाई मान्यता दिएको कुरो हो। यसरी यिनले इन्डियालाई धम्काउँदै आएका छन्, दबाउँदै आएका छन्। अब यस्तै मैले तपाईहरुलाई पहिले पनि भनेको छु, इन्डियालाई कजाउने विशेष गरिकन उनको रणनीति के हो। उनको रणनीति इन्डियालाई आफ्नो पक्षमा कुनै युद्धमा प्रयोग गर्ने छ। जस्तो विशेष गरिकन चीनसँग हैन, चीनसँग युद्धमा भिडाइदिने
र तपाईको रुससँग अलग्याउने उनको अहिलेको मुख्य रणनीति। यो रणनीति अन्तर्गत उनीहरूले इन्डियाभित्रका यस्ता मामिलाहरूमा उसलाई कस्दै गइरहेका मात्रै छैनन् कि उनले नेपाललाई पनि प्रयोग गरिरहेछन्। जस्तो लिम्पियाधुरा सहितको नक्सा मैले बारम्बार भनेको छु, त्यही प्रयोजन हो। त्यो नेपाली जमिन ल्याउने हिसाबले भएकै होइन त्यो घटना, हैन। जस्तो त्यो नक्सा पारित भएपछि न यहाँको राज्यले त्यो नक्सा प्रकाशित गरेको छ, न त्यो राष्ट्रसङ्घमा पठाएको छ, पुरानै नक्सा छ, न चाहिँ तपाईको त्यो जमिन ल्याउने विषयमा यहाँबाट कुनै औपचारिक कूटनीतिक वार्ता नै सुरु गरेको छ। के पनि नक्सा पारित गरे सक्यो, छाप्न पनि दिएनन्। माने त्यो अमेरिकनहरूलाई चाहिँ त के अरे अमेरिकनहरूलाई इन्डियालाई तर्साउन त्यो तयार पारिदिएको एउटा हतियार मात्रै हो, त्योभन्दा बढी केही पनि होइन। यस्ता हतियार उनले धेरै प्रयोग गर्दै आएका छन्। जस्तो अहिले पछिल्लो कालमा जस्तो यो खालिस्तानको घटना, क्यानाडा र इन्डियाको घटनालाई म कसरी बुझ्छु अलिकति, मैले बेसिकली यो यस्तो विस्फोटक परिस्थिति कसरी आयो त हैन। जस्तो क्यानाडासँग मानव एकछिन कल्पना गरौँ, क्यानाडासँग सम्बन्ध बिग्रियो इन्डियाको, भोलि दूतावासै बन्द गर्नुपर्ने स्थिति आउला र चाहिँ जस्तो इन्डियाले चाहिँ के अरे चाहिँ भिसा रोकिदिइसकेको छ, क्यानाडा जाने मान्छेहरूको प्रक्रिया रोकिदिइसकेको छ। क्यानाडाले पनि त्यस्तै चेतावनी जारी गरेको छ, हैन। इन्डियाबाट सतर्क हुने, अथवा चाहिँ त्यो मात्रै होइन कि तपाईको अब के अरे चाहिँ क्यानाडामा भएका चाहिँ क्यानाडियनहरू चाहे त्यो गोरा हुन् वा चाहिँ पछि गएका हुन्, अब यो इन्डियन सर्कलबाट चाहिँ हैन यिनको खतराबाट सजग हुने भनेर एडभाइजरी एउटा सल्लाह जारी गर्ने अवस्थासम्म त उनीहरू आइसकेका छन्। अब यो एउटा सुनियोजित रणनीति अन्तर्गत भएको हुनाले यसलाई इन्डियालाई वारकी पारमा लगाउनुको निम्ति स्थिति योभन्दा बिग्रन सक्ने सम्भावना मैले देख्छु। अब यसको कारण के हो, मैले चाहिँ एउटा पहिले चाहिँ विश्वको अहिलेको पुरान्तिक कारण। जस्तो मैले यो प्रसङ्गमा आउनुभन्दा अगाडि मैले दुईटा घटनाहरू उल्लेख गर्छु। जस्तो युक्रेनबाट अब एङ्ग्लो सेक्सन ग्रुप विशेष गरिकन नेटो समग्रमा यसले लगभग हात झेकिसकेको अवस्था छ, हैन। त्यससँग धेरै चिज बाहिर आइसकेका छन्, धेरै प्रमाणहरू बाहिर आएका छन्। युक्रेनीहरूले धेरै भनिसकेका छन्, जस्तो हामीलाई कवाडी हतियार दिए, काम नलाग्ने हतियार दिए, परीक्षण नभएका हतियार दिए, हाम्रो देश प्रयोगशाला भयो, प्रयोगशाला हो आदि इत्यादि धेरै भनिरहेछन्। उनले वास्तविक हतियार दिए पनि छैनन्, किन रुससँग सिधै युद्धमा भेट्न हुने चाहन्छन्। जस्तो रुसलाई नोक्सानी बढी चाहिँ हुने भयो भने रुसले छोड्दैन, उनलाई थाहा छ। त्यसकारणले युक्रेनलाई प्रयोगशाला बनाउने, रुससँग चाहिँ जोखिम नमोल्ने। अब त्यो त गरे तर कति दिन, हैन, पैसा कति दिन गर्ने, त्यही चिजले नै यिनीहरू बिचमा चाहिँ ठुलो अन्तर्विरोध मारकाट सुरु भयो। अमेरिकाभित्रै सुरु भयो, युक्रेनलाई सहयोग दिने कि नदिने, हैन। युरोपभित्रै त्यो लडाइँ। फ्रान्समा अब हिजो अस्तिदेखि फेरि प्रदर्शन सुरु भयो, हैन। 80,000को प्रदर्शन भएको फ्रान्समा खबर आइरहेछ। अब यो लहर फेरि एकचोटि बढ्छ। उनीहरू एकदमै नाजुक अवस्थामा छन्, अर्थतन्त्र त्यस्तै खस्किँदो छ, भित्र चाहिँ आन्तरिक चाहिँ अन्तर्विरोध द्वन्द्वहरू बढ्दो छन्। युक्रेनबाट भित्र यिनीहरूले आश मारे र अहिले चाहिँ समाचार हिजो जस्तो मैले यो रेकर्ड गर्नुभन्दा 3 दिन अगाडि मात्रै के समाचार आइरहेछ भन्छ भने अमेरिका र बेलायतका गुप्तचर संस्थाहरूले रुसी गुप्त संस्थाहरूसँग नियमित सम्पर्कमा छलफल गरिरहेका छन् जोखिम टार्नको निम्ति। जस्तो बेलायतले त कन्टिन्यू 18 महिनादेखि कन्टिन्यू, जस्तो रुसको स्पुतनिक भन्ने मिडियामै त्यो समाचार आयो, हैन। अब आयो, कसलाई कोट गरेर आयो, अमेरिकाको एउटा आउटलेट, न्युज आउटलेट आई भन्ने एउटा चाहिँ समाचार चाहिँ तपाईँको ऊ रहेछ, त्यसले प्रकाशित गर्यो सबै रिपोर्ट। 18 महिनादेखि न्युयोर्क र चाहिँ भियनामा, होइन, अस्ट्रियाको भियनामा नियमित रूपमा छलफल भइरहेछ। अमेरिकाको त्यही हालत छ। त्यो जोखिम आफूमाथि आउने जोखिम टार्ने यिनीहरू नियन्त्रण कोअपरेसनमा छन्। अब युक्रेनबाट लगभग भित्र माया मारे। अमेरिकाको एउटा रिटायर्ड जर्नलले त अस्ति केसम्म भने, एक हप्ता अगाडि भन्छ भने युक्रेनको जो स्थल लडाइँ हो नि त्यो चाहिँ टुङ्गियो, समाप्त भयो, युक्रेन सिद्धिसक्यो भने। जमिनबाट गर्ने जो लडाइँ हो त्यसमा युक्रेन पराजित भइसकेको छ। अब यो पाटोमा युक्रेन अब चाहिँ उड्दैन भन्ने चाहिँ उनले डिक्लेयर घोषणा गरिसके, एउटा पाटो। म दोस्रो पाटो 5 दिन अगाडिको कुरा हो। अमेरिकाको सेनाका जोइन्ट स्टाफ चिफ अथवा त्यहाँ जलसेना, नभसेना, आकाश सेना अथवा चाहिँ हवाई सेना अथवा चाहिँ स्थल सेना, यो तीनटाको प्रमुख मार्क मिल्लेले अमेरिकी सरकारलाई एउटा चेतावनी दिए। उनले चेतावनी के दिए भन्छ भने चीनसँग कुनै पनि प्रकारले यो वा त्यो कुनै पनि नाममा
चीनसँग हुने मुठभेडबाट अमेरिका जोगिन जरुरी छ। यो चाहिँ दुस्साहस, यो जोखिम अमेरिकाले मोल्नु बिल्कुलै घातक हुनेवाला छ भन्ने चाहिँ मार्क अहिले बहालवाला सबै सेनाका प्रमुखले अमेरिकन सरकारलाई चेतावनी दिए। यो चेतावनीबाट के बुझिन्छ भन्छ भने उनीहरू चीन वा रुससँग सिधै मुठभेड हुने अब जोखिममा जान उनीहरू चाहन्नन्। त्यो बाटो बदलिसक्यो, अब बदले। किन त्यो चीनसँग पनि सकिँदैन, रुससँग त प्र्याक्टिकली देखे नै चीनसँग पनि सकिँदैन भन्ने उनको चाहिँ सर्वेक्षण छ हैन। चीनसँग हामी हार्छौँ भन्ने कुरा उनले चाहिँ रिपोर्टमै प्रकाशित गरिसकेका छन्, अनुसन्धानमा प्रकाशित गरेका छन्। अब किन ताइवानमा हात हाल्ने भने त्यो प्रत्यक्ष चीनसँगै, किन ताइवानलाई युक्रेन जस्तो भिडाएर हैन, ताइवान चाहिँ 24 घण्टा पनि टेक्न सक्ने स्थिति छैन हैन। एउटा चाहिँ आकारमा, अर्को चाहिँ सामरिक शक्ति, अर्थतन्त्र सबै कोणबाट तपाईको ताइवान चाहिँ 24 घण्टा पनि टेक्न सक्ने अवस्था छैन। अब त्यसको निम्ति अमेरिका आफै भिड्नु पर्यो, जो अमेरिका चाहन्न हैन। अब चीनसँग नभिड्ने भइसकेपछि ताइवान गराएर कराएर मात्रै त केही पनि भएन। त्यसकारणले उनले रणनीति बदले र उनी प्रोक्सी वारमा गइरहेछन्। अहिले चाहिँ अमेरिकन एङ्ग्लो स्याक्सन ग्रुपको मुख्य रणनीति प्रोक्सी वार। एउटा त प्रोक्सी वार छद्म युद्ध हैन, अरूलाई भिडाइदिने, जो युक्रेनमा गरिने सुरुमा अरूलाई भिडाइदिने, आफूले हेर्ने फाइदा लिने, एउटा प्रोक्सी वारमा गए। र दोस्रो चिज के हुन्छ भने त्यसको सम्भावना विश्वका अनुकुनाबाट मरिसकेको छ। जस्तो अफ्रिकाबाट त्यो हुँदैन, उनकै विरुद्धमा एउटा ठुलो लहर छ। ल्याटिन अमेरिका लगभग चाहिँ सबै अमेरिकाको विरुद्धमा अब चुनावको लहरै हेर्ने हो भने पश्चिमाहरूको सफाया भइसकेको छ ल्याटिन अमेरिकामा। अब त्यहाँ खेल्ने ठाउँ छैन। एउटा उनले यो चाहिँ आँखा लगाएका थिए अरूलाई जुधाउने चाहिँ तपाईको मध्यपूर्वमा, यो साउदी र इरानका बीचमा जो कूटनीतिक सम्बन्धको पुनर्बहाली गरायो चीनको पहिलामा, यसपछि त्यो सम्भावना पनि तुहियो हैन, त्यो सम्भावना तुहियो। र अब त्यसपछि अमेरिकनहरूले अत्यधिक कोसिस गरे मध्य एसियामा, जस्तो जो रुससँगको सुरक्षा सैन्य सम्झौतामा जोडिएका देशहरू छन्, ताजिकिस्तान, कजाकिस्तान, उज्बेकिस्तान, किर्गिस्तान लगायतका देशहरू, अत्यधिक जोड त्यहाँ गरे। त्यहाँ पनि उनीहरू असफल भए। फेरि ती देश रुससँगको मिलिटरी सम्झौतामै जोडिया छन्। अब त्यहाँ उनीहरू खेल्न सक्ने सम्भावना कमजोरी थियो। उनले अब आशा गरेको एउटै ठाउँ हो दक्षिण एसिया, एउटै ठाउँ। र यो उनको अन्तिम कोसिस हो, मेरो बुझाइ अन्तिम कोसिस हो। अब उनीहरूको अगाडि परिस्थिति कस्तो, मैले भने नि, रुससँग नियमित सम्पर्कमा हुनु, युक्रेनलाई सारा नक्कली चाहिँ तपाईको सहयोगको चाहिँ तपाईको नाममा चाहिँ छल गर्दै जानु, त्यस्तै दबाब। अनि अहिले आएर त युरोपियन धेरै देशहरूले युक्रेनको अनाज निर्यातमाथि नै प्रतिबन्ध लगाइदिए हैन। त्यही अब त्यत्रो युद्धमा फँसेको देशको अनाज निर्यातमाथि नै प्रतिबन्ध लगाइदिएका छन्। कत्रो अत्याचार, आफैले उगासिरहेछन् लड्न, आफैले स्वाहा बनाइदिए, उनीहरूले अनाज प्रतिबन्ध लगाइरहेछन् हैन। अर्को चाहिँ तपाईको हमला गरिरहेछन्। युक्रेनलाई कमजोर बनाएर उनलाई जे फाइदा लिनु छ, युक्रेनलाई सिधाएर फाइदा लिने छ। युक्रेनलाई उभो लगाउने रणनीति उनको छैन। त्यो प्रयोग पनि हेरे। त्यसकारणले अब बाँकी छ दक्षिण एसिया। एसिया पनि समग्र भन्दैन मैले, त्यो पूर्वी एसिया पनि सम्भव छैन जोखिमको हिसाबले। मध्यपूर्वमा त त्यो सम्भावना तुहियो। अब के अरे चाहिँ मध्य एसियामा पनि उनले सकेनन्। अब बाँकी रह्यो दक्षिण एसिया। त्यो भनेको के हो, इन्डिया वा नेपाल, बस। अरू कुनै पनि उपाय छैन। र 6 महिनाभित्र यिनीहरूले नेपाल र इन्डियालाई वार पारको लडाइँमा लग्ने कोसिस गर्छन्। मैले बुझेको यति हो। 6 महिनाभन्दा बढी यो अमेरिकन एङ्ग्लो सेक्सन ग्रुप विश्व राजनीतिमा अब टेक्न र थ्याक्न सक्ने हालतमा छैन। आर्थिक रूपमा पनि छैन, शक्ति पनि बुझे हैन। शक्ति पनि लड्ने सामर्थ्य मात्रै होइन, सामर्थ्य मात्रै होइन कि यिनको हिस्ट्री के हुन्छ भने दुनियाँलाई लुटेर धनी भएका हुन्। यिनले ठुलो युद्धको जोखिम पनि मोल्दैनन् हैन। सानालाई समाप्तै पारे, ठुलासँग भिड्ने आँट यिनले कहिले गरेनन्। त्यही चाहिँ तपाईको अमेरिकाकै कुरा गर्ने हो भने त यिनी चाहिँ तपाईको हिटलरसँग लड्ने देशहरूले बारम्बार अनुरोध गर्दाखेरि पनि अमेरिकाले नमानेको। जापानले पर्ल हार्बरमा हमला गरिदिएपछि मात्र आएको छ अमेरिका हैन। नत्र त ऊ त यहाँ लडाउन लाग्यो। जर्मनीलाई, हिटलरलाई उचाल्ने, अनि मुसोलिनीलाई उचाल्ने, जापानको सम्राटलाई उचाल्ने, र यता पनि अरूलाई उचाल्ने, लडाउन त भाले भन्ने अमेरिकाको त्यो नीति थियो हैन। तर आफै आक्रमणमा परेपछि ऊ चाहिँ तपाईको बाध्य भयो। अब स्थिति कस्तो छ विश्वको भूराजनीति भन्छ भने, जस्तो उनीहरू आर्थिक अवस्थामा टेक्ने हालतमा छैनन्। उनीहरूको अर्थतन्त्र एकदमै नाजुक भइसकेको छ, एकदमै नाजुक छ हैन। सिङ्गो पश्चिमी जगतको अर्थतन्त्र सामरिक हिसाबमा उनको रुसको शक्ति देखे हैन। अब उनलाई आत्मविश्वास छैन
रुससँग लडेर जित्तिन्छ भन्ने आत्मविश्वास छैन। नम्बर 2, चीनसँग पनि त्यो आत्मविश्वास छैन, रुससँग मात्रै होइन। तेस्रो, अमेरिकाको अब युरोपियनहरूको छोडिदिनुहोस्, सिङ्गो युरोपियन युनियनको सामरिक शक्ति, सैन्य शक्ति सबैलाई जोड्ने हो भने पनि त्यो एक्लो रुस वा एक्लो चीनको छेउमा पनि पुग्दैन। त्यो नेटोको नाममा अमेरिका समेतको जोड्दाखेरि भारी भरकम देखिया छ। अमेरिकाबाट कटाउनु हो भने एउटा चीन वा एउटा रुसको छेउटो पनि पुग्दैन हैन। युरोपियनको हालत त्यो छ। र अब यसमाथि अर्को तेस्रो चिज के हो भन्छ भने अब उनीहरू चाहिँ सिधै जोखिम मोल्न पनि नसक्ने, अब ताकत पनि देखे, रुस र चीनको ताकत पनि देखे, आर्थिक रूपमा पनि थ्याक्न सक्ने अवस्था छैन हैन। अब के गर्ने भन्दाखेरि अर्को एउटा छद्म युद्ध कुनै देशलाई फसाउने। र अब जस्तो नेपालबाट एउटा अधिकतम कोसिस छ, जस्तो अहिले अस्ति भर्खरै त्यो एउटा सङ्केत हो, हामीले बुझ्ने त्यो एउटा सङ्केत हो। चिनिया कूटनीतिज्ञ आएर चाहिँ एउटा अन्तर्वार्ता दिए। यहाँ मैले तपाईँहरूलाई एउटा भिडियो नै बनाएर भनिसकेको छु। त्यो चाहिँ एउटा प्रष्ट सन्देश हो, प्रष्ट नेपालको दलाल सत्तालाई स्पष्ट सन्देश हो। जुन ढङ्गले गइरहेछौ यो ढङ्गले अगाडि बढिराख्यो भने तिमीहरू मुठभेडकै सामना गर्नुपर्छ। किन उनले दुईटा शब्द बोलेका छन्। एउटा चाहिँ यसो काखा र पाखा गर्दाखेरि यसको नतिजा विनाशकारी हुन्छ, विनाशकारी हुनेछ नेपालको निम्ति, एउटा त्यो शब्द प्रयोग गरेका छन्। अर्को चाहिँ अब जुन अत्याचार यो इन्डियन नामै लिएर इन्डियन अमेरिकनहरूले जुन अत्याचार चाहिँ गर्दै यसको चाहिँ भूरान्तिक जवाफै दिनुपर्ने अवस्था छ। भूरान्तिकबाट कोणबाट यसको जवाब खोज्नुपर्ने अवस्था छ भनेर उनले अब कूटनीतिक होइन, अब समाधान राजनीतिकै हुन्छ भन्ने हिसाबले भनिसकेका छन्। एउटा सन्देश दिए। त्यो सन्देश कुन बेला दिए भन्छ भने पुष्पकमलको चीन भ्रमणको पूर्व सन्ध्या र यहाँको प्रधान सेनापति इन्डो पेसिफिक सेनाको दिल्ली भ्रमण चाहिँ यही 8 गतेदेखि सुरु छ हैन। त्यो भ्रमणमा जान थालेको तयारीको सन्दर्भमा दिए। अब स्पष्ट छ नेपालमा मुठभेड हुन्छ, त्यो ढङ्गले गयो भने यहाँ मुठभेड हुन्छ, त्यसमा कुनै शङ्कै छैन। तर उनले इन्डियालाई प्रयोग गर्न वारपार बनाउन सफल भयो भने सबभन्दा उनलाई फाइदा त्यो हो, किन ठुलो शक्ति छ र चीनसँग अझ त्यो पनि चीन विरोधी कुण्ठा द्वेष भएको हुनाले चीनसँग कसरी लडाइदिने भन्ने छ। चीनसँग लडाइदिएपछि रुससँग इन्डिया स्वतः कट्छ, त्यो उनले बुझेका छन्। किन चीन र रुसको चाहिँ गठबन्धन टुट्ने गठबन्धन होइन यो विश्वको अहिलेको ध्रुवीकरणको लडाइँमा। त्यसकारणले चीनसँग फस्यो भने रुससँग अलगिनुपर्छ। त्यसको निम्ति उनीहरूले दबाब दिन, निर्णायक रूपमा दबाब दिन सुरु गरेका छन्। र यो काम चाहिँ तपाईँको 6 महिनाभित्र गर्न सकेनन् भने पश्चिमी दुनिया डुब्छ। कसैले केही भन्नु पर्दैन, केही गर्नु पर्दैन, तिनी संसारबाटै तपाईँको डुब्छन्। र उनी चाहिँ एउटा सुरक्षित अवतरण खोजेर भाग्नुभन्दा उनको अगाडि कुनै विकल्प अब चाहिँ छैन। मैले भने आर्थिक हिसाबमा पनि त्यो चाहिँ अब सामर्थ्य उनीसँग छैन, सामरिक रूपमा पनि त्यो सामर्थ्य उनीसँग छैन। रुस प्लस चीन अझ उत्तर कोरिया, इरान, अब यो सबै मुछिँदै जाने हो हैन। उनको सामर्थ्यले कतै पनि भेट्दैन सामरिक रूपमा पनि। अब अर्को चाहिँ प्रभाव, राजनीतिक प्रभावको कोणबाट हेर्ने हो भने उनले बारम्बार भनिसकेका छन्। त्यो तपाईँको अमेरिकन चाहिँ मन्त्रीहरूले भनेका छन्, युरोपियनले भनेका छन्, अमेरिकाको पश्चिमाहरूको अथक प्रयासका बावजुद पनि विश्वका अधिकांश देशहरू रुसबाट टाढा जान अनुचित देखिएका छन्। यसमा चाहिँ पश्चिमी जगत कूटनीतिक रूपमा पुरै असफल भएको छ, उनले घोषणा गरिरहेछन्। विश्वको तपाईँको आम जनमत हैन, देशको रूपमा वा व्यक्तिको रूपमा आम जनमत पनि यिनको पक्षमा देखिँदैन। यो एउटा लहर हो विश्वभरि। त्यसपछि जोगिने के त अब जोगिने उपेत के, जस्तो सामरिक रूपमा पनि अब लड्ने चाहिँ जोखिम नमोल्ने, आर्थिक रूपमा पनि थ्याक्न सक्ने अवस्था छैन, यो खर्च बढ्दै जान्छ। अब जनमत पनि चाहिँ उनको पक्षमा छैन, विश्वको जनमत। अब बाँच्ने कसरी त भन्दाखेरि एउटै उपाय हो, कुनै ठुलो युद्ध भट्काइदिने। ठुलो विशेष गरेर उनले जसलाई शत्रु, सबभन्दा ठुला शत्रु घोषित गरेछन्, रुस र चीनका वरिपरि अरू ठुला देशहरूसँग युद्ध भिडाइदिने, भट्काइदिने। जस्तो उनले रुससँग पश्चिमी युरोपलाई भिडाउन खोजे, सकेनन् हैन। जस्तो नर्थ स्ट्रिम 2 को चाहिँ पाइपलाइन भत्काए हैन, सारा गरे। उनको उद्देश्य जर्मनी र फ्रान्सलाई भिडाउने थियो, सकेनन्। अब यहाँ के छ भन्छ भने इन्डियालाई भिडाउन खोजिरहेछन्। चीनसँग भिडाइदिएपछि रुस पनि फस्यो। त्यसको निम्ति उनले निर्णायक ढङ्गले अब इन्डियामाथि दबाब दिइरहेछन्। अब यसको नतिजा के होला अहिले चाहिँ मैले अनुमान गर्न सक्दिनँ, अहिले हैन, मैले अनुमान गर्न सक्दिनँ। तर उनले हतियार कतिसम्म प्रयोग गरे भन्छ भने अस्ति भर्खरै G20 को बैठकमा उनले कतिसम्म चाहिँ जस्तो प्रत्यक्ष अप्रत्यक्ष
उनले सारा इन्डियामाथि यस्तो निर्णायक दबाब दिन सुरु गरे नि। अस्ति G20 को बैठकमा साउदी अरब UAE पनि मिलाएर इन्डिया, मध्यपूर्व, युरोपको करिडोर 8वटा देशलाई एउटा सम्झौता गरायो आफै अमेरिकाले, आफू समेत बसेर। र अहिले त्यो साउदीलाई बोलाउनु, किन अमेरिकन एउटा लबी त छँदैछ त्यहाँ। रुस र चीनसँग सम्बन्ध सुधार गरे भने त त्यहाँ त अमेरिकन प्रभाव त तुरुन्तै मेटिन्छ भन्ने कुरा त छैन। साउदी अरबले बिना प्रसङ्ग, बिना सन्दर्भ काश्मीरको मुद्दा उठायो र अहिले भर्खरै यो क्यानाडाको घटनापछि काश्मीरको मुद्दा उठायो र काश्मीरीहरूप्रति आफ्नो पूर्ण समर्थनको प्रतिबद्धता के अरे चाहिँ वचनबद्धता चाहिँ जाहेर गर्यो भने इन्डियालाई सिधै च्यालेन्ज। उता चाहिँ तपाईँको BRIलाई काउन्टर गर्न, BRIलाई काउन्टर गर्न भन्ने घोषणा गर्दै इन्डिया, मध्यपूर्व, युरोपियन करिडोर पनि चाहिँ तपाईँको यिनीहरूले बनाइरहेछन्। अब यिनीहरूले पनि एकअर्कालाई धम्की दिइरहेछन् हैन, चाहे काश्मीर होस्, चाहे खालिस्तानी होस् हैन, चाहे मणिपुर होस्, सबै एकअर्कालाई धम्की दिइरहेछन् भनेपछि एउटा किता रोज्नको निम्ति हैन अब यो जबरजस्त जो प्रयास भइरहेछ नि, यो विश्वको भूराजनीतिक सङ्कटको नतिजा हो जस्तो यसको शिकार अरू पनि बन्छन्। म तपाईँलाई उदाहरण दिन्छु। अब को युक्रेन बलिको बोको बन्छन् अहिले भन्न सकिँदैन, इन्डिया कति बन्छ अथवा यसको अवतरण कसरी गर्छ। सायद बीचमा कुनै सम्झौता होला अनि वारमा जाँदैन। मैले किन जाँदैन भन्छ भने इन्डिया सबै पश्चिमाहरूले चलाएको देश हो हैन। हामी धेरै ठुलो एउटा चाहिँ क्यानाडियन कुटनीतिक निष्कासित गर्दैमा हामी धेरै आशा नगरौँ। किन भन्छ भने यिनको अर्थतन्त्र जस्तो इन्डियन अर्थतन्त्र हैन, अब हतियार उद्योग, अब सुरक्षा सन्धि सम्झौता, व्यापारदेखि लिएर निकटता जति छ नि सबै पश्चिमाहरूसँग यसरी गाँजिएको छ र यसरी इन्डियालाई त्यतातिर धकेल्ने सहयोग गर्ने के हुनुहुन्छ भने 1947 पछि ब्रिटिसहरूले बनाएका सबै संरचना, सबै मूल्य मान्यता र सबै मेकानिजमहरू यथावत रहनुको कारणले इन्डिया हलचल गर्न सक्ने अवस्थामा छैन। र त्यसमा पनि मलाई कस्तो लाग्छ भन्छ भने पश्चिमाहरूले यसरी चलाएका छन् नि इन्डिया, जस्तो ब्युरोक्रेसी र भयो अथवा चाहिँ तपाईँको सेनाको मात्र हैन, त्यही बिपिन रावतको हत्या पनि इन्डियनहरू धेरै बोले। त्यही रुससँग S-400 को चाहिँ सम्झौता गरे, त्यो प्रतीक्षा प्रणाली सम्झौता गर्नुकै नतिजा हो उनको हत्या भन्ने इन्डियनहरू पनि धेरै देखे हैन। सुरक्षा विज्ञहरूले पनि त्यो तर्क गरे, त्यो CIA नै मार्न लगाएको भन्ने कुराहरू गरे हैन। तर मोदी सरकारले छानबिनै गर्न सकेन हैन। सेना प्रमुखको हत्या हुँदा मोदी सरकारले त्यसलाई छानबिन अगाडि बढाउनै सकेन। त्यसलाई हेलिकप्टर दुर्घटना भयो, त्यसलाई पन्छाइदियो हैन। किन भन्छ भने सबै उनको छ, सबै पश्चिमाहरूको छ। त्यसकारणले गर्दाखेरि इन्डियाको जो विद्रोहको स्वर सुनिन्छ नि अहिले, यो एउटा इमोसन हैन, कुनै आफूले धेरै ठुलो बदनामी भए जस्तो मान्यो अथवा के गर्यो, एउटा इमोसनल घटना जस्तो देख्छु। यसको कुनै चाहिँ एउटा चाहिँ भित्र एउटा सम्झौता कमसेकम पनि मलाई लाग्छ चीनका विरुद्धमा अलिकति एग्रेसिभ बनाउने। अब रुससँगका मामिलामा जस्तो अन्तर्राष्ट्रिय फोरमहरूमा इन्डियालाई अलिकति विरुद्धमा उतार्ने, जस्तो राष्ट्रसङ्घमा यस्ता चर्चाहरू हुन सक्छन्, अथवा चाहिँ रुसबाट आयात गर्ने चिजहरूमा कटौती हुन सक्छ। बिस्तारै इन्डियालाई चाहिँ अगाडि बढ्दै जाने हिसाबमा उनीहरूले कुनै सम्झौता गराउन सक्छन्, त्यो एउटा दबाब हो भन्ने मलाई लाग्छ। र मैले इन्डिया चाहिँ पश्चिमाहरूको उसबाट जान नसक्ने मैले अर्को मूल कारण के देख्छु भन्छ भने एउटा त त्यसको नवौपनिवेशिकता, दोस्रो चाहिँ तपाईँको पृथकतावाद। इन्डियामा यस्तो छ नि, जस्तो इन्डिया एउटा राष्ट्रको रूपमा अहिले पनि एकीकृत भइसकेको छैन हैन। जातिवाद हैन, धर्मको नाममा, जातिको नाममा, भाषाको नाममा यसरी विभाजित छ इन्डिया, उत्तर दक्षिण पूर्व पश्चिम, कि त्यो कमजोर हुने बित्तिकै सबै छताछुल्ल भएर टुक्रा हुनेवाला छ। र त्यसमा पनि इस्ट इन्डिया कम्पनीले जति पनि राजाहरू हिजोका जति पनि देशहरू मासेर जो एउटा इन्डिया बनायो नि, तिनका सबै खलक त्यसैले पालिरहेछ। फेरि खालिस्तान र काश्मीर मात्रै होइन, सबै खलक त्यसैले पालिरहेछ। भोलि तिनी सबैलाई बिउदाउँछ, देश दाबी गर्न लगाउँछ, आफ्ना देश दाबी गर्न लगाउँछ। इन्डियाले ठेक्नै सक्ने अवस्था रहँदैन हैन। यो जोखिममा इन्डिया छ। त्यसकारणले अहिले यो मात्रै म के बुझ्छु भन्छ भने यो पश्चिमाहरूलाई युक्रेन द्वन्द्वपछि जो सङ्कट, जो अलगावमा हैन अलग थलग हुँदै गए नि, यिनीहरू शक्ति र सामर्थ्यका हिसाबले जो अलग थलग हुँदै गए, यसबाट बस्नको निम्ति इन्डियालाई निर्णायक एउटा कुनै युद्धमा झोस्ने रणनीतिको एउटा हिस्सा हो
हैन। त्यसमा चाहिँ पूर्ण सफल भइहाल्छन् म अहिले त्यो भन्न सक्दिनँ, तर उनी एउटा के गर्न सक्छन् भन्छ भने चीन विरुद्ध अलि आक्रामक बनाउन चाहिँ सक्छन् है। अब रुस विरुद्ध इन्डिया बोल्न नसके पनि अहिले चीन विरुद्ध बढी आक्रामक गराउन सक्छन्, किन त्यस्ता सङ्केतहरू आइसकेका छन्। जस्तो ब्रिक्सको बैठकमा, साङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठकमा अथवा चाहिँ त्यसपछिका केही घटनाहरूमा पनि त्यस्ता अभिव्यक्तिहरू के आएका छन्। इन्डियनहरूको त्यो इन्ट्रेस्ट पनि हो। जस्तो अहिले यस्तो हुँदैछ, त्यही अमेरिकाले यसरी घाँटी समातेको छ र इन्डियामा इन्डो पेसिफिक चाहिँ सेना प्रमुखहरूको चाहिँ तपाईँको बैठक बसिरहेछ हैन। 8 गतेदेखि बैठक तपाईँको सुरु भएको छ भनेपछि यसलाई हामीले चाहिँ के अर्थ बुझ्छ भने हाम्रो भूराजनीति जुन जोखिममा छ नि, नेपाल पनि ठ्याक्कै त्यही गरिरहेछ। इन्डियाले जे गरिरहेको छ नेपाल पनि ठ्याक्कै त्यही गरिरहेछ अहिले। त्यसैले त्यो जोखिम यिनीहरूले कस्तो हत्कण्डा अपनाउँछन् भन्ने कुराबाट इन्डिया खालिस्तानको नाममा जो पाकिस्तान र के अरे इन्डिया र क्यानाडाको बिचमा जो चाहिँ वातावरण बनिरहेछ अहिले, यो स्थिति भोलि नेपालमा आउन सक्छ है, तुरुन्तै नेपालमा आउन सक्छ। मैले अघि नै भने उनको रणनीतिक चाहिँ चाल चाहिँ तपाईँको अलिकति बदलिएको छ। उनी प्रत्यक्ष चाहिँ जोखिम मोल्ने मुद्दाहरूबाट अलिकति पछाडि हटेको देख्छु मैले, जस्तो ताइवान युक्रेनबाट, र उनीहरू केन्द्रित चाहिँ जहाँ छद्म युद्धको सम्भावना छ र अरूलाई प्रयोग गरेर शिकार बनाएर हैन यो वातावरण चाहिँ आफ्नो पक्षमा पार्ने जुन सम्भावना छ त्यो ठाउँलाई यिनले निशाना बनाएका छन्। र त्यो भूगोल दक्षिण एसिया हो र दक्षिण एसियामा पनि मात्रै इन्डिया र नेपाल, बस अन्त सम्भावना देखिन। नेपाल त एउटा मिसनमै सबै बिकेका उनले किनेका अपराधीहरू भए हैन। अब इन्डिया जसरी पश्चिमाले गाँच्दै ल्याछ नि, त्यसबाट चाहिँ उम्कन सक्ने हालत मैले देख्दिनँ। त्यसले गर्दाखेरि उनले केही न केही रूपमा कुनै न कुनै रूपमा कम्तीमा चीनकै विरुद्धमा भए पनि अलिकति माथि ल्याउने र अब यो क्षेत्रमा आफ्नो वातावरण जस्तो होला, नेपालमा सहकारी गर्ने मुद्दा पनि एउटा उनको बार्गेनिङ होला हैन। जस्तो नेपाललाई चाहिँ डामाडोल बनाउन, त्यसो भए हामीलाई साथ देऊ न त प्रत्यक्ष रूपमा हैन, त्यो एउटा बार्गेनिङ होला हैन। जस्तो पाकिस्तानको मामिलामा बार्गेनिङ होला, श्रीलङ्काको मामिलामा बार्गेनिङ होला। यो खेल पश्चिमाले खेलिरहेछ र यो दबाब अरू देशमा पनि छ हैन। जस्तो बङ्गलादेशसँग विरोध बढिरहेछ र श्रीलङ्काले त के गर्यो भन्छ भने अमेरिकनहरूको षड्यन्त्र, उनी त बलिको बोको नआएर सिधाइदिने हुन्। युक्रेन त देखिरहेछ मान्छेले हैन। श्रीलङ्काको राष्ट्रपति केसम्म भन्नु पर्यो, अस्ति राष्ट्रसङ्घको महासभामा बैठकमा गएको साइड लाइनमा, त्यो बैठकभन्दा बाहिर उनले के भने अमेरिकाले अकुश बनाएको कुरोको निन्दा गरे हैन। त्यो पूर्वी प्रशान्त क्षेत्रलाई लक्षित गरे, एसिया लक्षित गरेर, र उसले चाहिँ समुद्रमा खुला र स्वतन्त्रतापूर्व आवागमनको नाममा आफ्नो सैन्य गतिविधि बढाइरहेको कुरा उठाए र उनले चाहिँ एसियामा युद्ध भड्काउन खोजिरहेको अमेरिकाले त्यो आरोप पनि लगाए। र उनले के पनि भने भन्दाखेरि एसियाका देशहरूलाई कि चीन कि अमेरिकामध्ये एउटा कित्तामा लाग्नको निम्ति अमेरिकाले बाध्य बनाउने षड्यन्त्र गरिरहेको छ, यो कुरो पनि भने। किन उनले त्यति किन बोल्नु पर्यो भन्छ भने उनले चाहिँ आफ्नो पोजिसन क्लियर गर्दैन, भित्र त्यस्तो दबाब छ हैन। त्यो दबाब ठेक्न नसकेर उनी बोले। अब बोलिसकेपछि त टुङ्ग्यो हैन। उसकै विरुद्धमा सार्वजनिक लोड बढिरहेको त अब कति दबाब दिने, नत्र आइएमएफ, विश्व बैंक सबैले घेराबन्दी गरी यो दबाब दिइरहेछन् उनीहरूले हैन। चीनका विरुद्ध खडा हो र यो सबैतिर छ। इन्डोनेसियामा पनि छ। इन्डोनेसियाले 10-15 दिन अगाडि तपाईको अमेरिकाले एउटा निकालेको वक्तव्यको खण्डन गरेको छ, जसमा चीन विरुद्ध चाहिँ इन्डिया हामीसँग एकजुट भयो भन्ने निकालेको थियो। त्यसको निन्दा गरेको छ। हाम्रो त्यस्तो वार्तै भएको छैन, सहमति नै भएको छैन, हामी यसप्रति घोर आपत्ति जनाउँछौँ भन्ने। उसले जबरजस्ती कुरै नगरेको चिजलाई पनि पुरो भयो भनेर हालेर देशलाई मुस्न खोजिरहेछ। इन्डियाको केस पनि त्यही हो। र भोलि इन्डियासँग कुनै कम्प्रोमाइज भित्र भयो भने भोलि चाहिँ इन्डिया र अमेरिकन मिलेर नेपालमाथि अर्को एउटा साझा कुनै चक्रव्यूह बनाउन सक्ने सम्भावना, मैले सम्भावना त्यहाँ बढी खतरनाक देख्छु। किनभने भने जस्तो इन्डियालाई अहिले सिधै प्रयोग गर्न सकेन भने अमेरिकनको रणनीति इन्डियालाई बलियोसँग एउटा पार्टनर बनाएर चीनका विरुद्धमा नेपालभित्रबाट हात हाल्ने उनको त्यो अप्सनमा जान्छन्, त्यो विकल्पमा जान्छन्। इन्डिया सिधै तयार भएन भने हैन मद्दत यिनको टोटली लिने, ठ्याक्कै अमेरिकन जे रणनीति छ त्यो रणनीतिमा इन्डियालाई सामेल गर्ने र नेपालमा हान्ने, नेपाललाई चाहिँ सिधाइदिने रणनीति जान्छ। हामी यसपट्टि एकदमै होसियार हौँ। मैले बढी सम्भावना र सङ्केत यो दिशातिर देख्छु। यिनको भाषा हेर्दा हैन, जस्तो क्यानाडाको प्रधानमन्त्रीको भाषा पनि द्वैत भाषा छ, किटानी छैन हैन। र को पनि गराएकै हो भने किटानी चाहिँ हुन सक्ने भनेको छ हैन। अब त्यो छानबिन गर्ने यो त लामो प्रक्रियामा गयो। अब छानबिन गर्ने लामो प्रक्रियामा गयो। अब त्यो लामो प्रक्रिया
क्राइटेरिया किन लियो त भन्छ भने भाषा त्यस्तो किन भयो त भन्दाखेरि इन्डियनसँग बार्गेनिङ गर्ने ठाउँ समय त हुनु पर्यो नि। त्यो समयको निम्ति उनीहरूले त्यो भाषा प्रयोग अस्पष्ट भाषा प्रयोग गरेका छन् र त्यसको निशाना नेपाल हुन सक्छ। इन्डियालाई नेपाल विरुद्ध चाहिँ उनीहरूले आफ्नो चाहिँ तपाईको रणनीतिमा जोड्न सक्छन्। यो खतराप्रति हामी एकदमै सजग हुन जरुरी छ। हस् त।